खुल्न बाँकी सम्पत्तिमा कर निर्धारण गरेर वैध बनाउन सकिने व्यवस्था सहित सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभामा बेस 19वटा ऐन संशोधन गरिँदै। राष्ट्रपति निर्वाचन नजिकै गर्दा सत्तारूढ गठबन्धन भित्र अविश्वास चुलिँदै अङ्क गणितका कारण निर्णायक हुने भनिएको माओवादी केन्द्रको कदममा व्यापक चासो। धनुषाका दिलीप महतोको हत्यामा संलग्न 3 जना दोषी ठहर हत्या अभियोग लागेका अन्य 4 जनालाई भने सफाई। कोभिड-19 भाइरसको उत्पत्ति पुष्टि नभएसम्म अनुसन्धान जारी राख्ने WHO को निर्णय। अनुसन्धानमा सहयोगका लागि चीनलाई समेत आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर आर्सेनल म्यान सिटीसँग 3-1 गोल अन्तरले पराजित, अङ्क दूरी समेत छुट्टियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। स्रोत खोल्न नसकेको सम्पत्तिमा कर निर्धारण गरेर वैध बनाउन सकिने व्यवस्था सहित सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। स्रोत नखोले पनि कर तिरेर त्यस्तो सम्पत्तिलाई वैध बनाउन सकिने गरी सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक सरकारले ल्याएको हो। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित 19वटा ऐनलाई संशोधन गर्न सरकारले विधेयक ल्याएको कानून मन्त्री ध्रुव बहादुर प्रधानले बताउनुभयो। यसअघि संसदमा पेश गरिएको विधेयकमा रहेका कतिपय विषय परिमार्जन गरी यो विधेयक तयार गरिएको छ। प्रस्तुत विधेयकलाई संघीय संसदबाट पारित गराई कार्यान्वयनमा ल्याउन सकेको खण्डमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी नेपालको कानूनी व्यवस्था अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम हुने भई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर तथा सम्बन्ध कसुरमा प्रभावकारी रूपमा कारबाही चलाउन तथा त्यस्ता कसुर निवारणमा समेत थप प्रभावकारिता आउने देखिएकोले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन गर्न सम्बन्धित विभिन्न 19वटा ऐनहरूमा संशोधन गर्नको लागि प्रस्तुत विधेयक सदन समक्ष पेश गर्दछु। विधेयकमा अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था नगरिएको मन्त्री प्रधानको भनाइ छ। सांसदले उठाएको प्रश्नबारे स्पष्टीकरण दिने क्रममा मन्त्री प्रधानले स्वयं कर घोषणा गरेर अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था नराखिएको बताउनुभयो। सम्पत्ति शुद्धिकरण वा अन्य सम्बन्ध कसुरमा संलग्न नभएको, करछली सम्बन्धी कसुर पनि नभएको अवस्थामा मात्र स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा कर निर्धारण गर्ने व्यवस्था गरिएको हो। स्वयं कर घोषणा गरेर अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था गरिएको छैन। कसुर गरेको पाइएमा थप अनुसन्धान गरी पुनः मुद्दा चलाउन सकिने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकमा स्रोत नखोलेको सम्पत्तिमा कर तिरेर वैध सम्पत्ति पछि कुनै कसुरबाट प्राप्त भएको देखिएमा मुद्दा चलाउन सकिने प्रावधान समेत राखिएको छ। सरकारले उद्योग व्यवसाय सञ्चालन, विदेशी लगानी, निकासी, पैठारी नियन्त्रण, मालपोत लगायत विषयसँग सम्बन्धित ऐनका प्रावधान संशोधन गर्न सो विधेयक ल्याएको हो। गत मङ्सिर 4 सम्पन्न निर्वाचनपछि गठित प्रतिनिधि सभामा पेश गरिएको सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पहिलो विधेयक हो। जनताबाट निर्वाचित सांसदले आफूलाई कानूनभन्दा माथि राख्न गरेको प्रयास सर्वत्र विरोधपछि फिर्ता भएको छ। हत्या होस् वा बलात्कार, मानव बेचबिखन होस् वा लागु औषध कारोबार, फौजदारी मुद्दामा पूर्वपक्षका लागि अदालतले जेल पठाउँदा वा फरार रहँदा पनि माननीय नै बनिरहने हटबाट सांसदहरू पछि हटेका छन्। अब पूर्वपक्षका लागि अदालतले थुनामा पठाए राष्ट्रसेवा कर्मचारी जस्तै सांसद पनि निलम्बित हुने गरी प्रतिनिधि सभा नियमावली बन्ने भएको छ। घाइतेहरूलाई जिउँदै इट्टा भट्टामा हालेको अभियोग लागेपछि पूर्वपक्षका लागि कारागारमा रहेका तत्कालीन सांसद मोहम्मद अफ्ताब आलमको सेवा सुविधा कटौती भएको थियो, तर उनको पद निलम्बन भएको थिएन किनकि अघिल्लो प्रतिनिधि सभाको नियमावलीमा यस्तै व्यवस्था थियो। सेवा सुविधा मात्र स्थगित हुने प्रावधानलाई यसपालि निरन्तरता दिन केही सांसदले जोडबल गरे पनि निलम्बन समेत हुने सहमति भएको छ। अघिल्लो प्रतिनिधि सभाको नियमावलीमा फरार भन्ने शब्द पनि राखिएको थिएन। सांसदहरूले फौजदारी अभियोग लाग्दा पनि विशेषाधिकार प्रयोग गरी कानून बनाउन लागेकोमा चौतर्फी विरोध भएको थियो। अब भने फौजदारी मुद्दामा अदालतको आदेशले सांसदलाई थुनामा पठाए निलम्बन गर्नुपर्ने पक्षमा कांग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, लोसपा, नेमकिपा तथा राष्ट्रिय जनमोर्चा एक भएका छन्। जेल नै परे पनि अदालतको अन्तिम फैसला नभएसम्म सांसद पद निलम्बन नहुने प्रावधान राखेर नियमावली मस्यौदा समितिले गत शुक्रबार मोटामोटी सहमति गरेको थियो, तर सर्वसाधारण र सांसदलाई समान कानूनको व्यवस्था गर्न निलम्बनको प्रावधान राख्ने सहमति भएको नियमावली मस्यौदा समिति संयोजक चित्रबहादुर केसीले बताउनुभयो।
खाना पकाउने एलपी ग्यासको सिलिन्डर विस्फोट हुँदा गुल्मी क्षेत्र नम्बर 1 का सांसद चन्द्र भण्डारी र उहाँकी आमा हरिकला भण्डारी घाइते भएका छन्। काठमाडौँ बुद्धनगर स्थित घरमा गैराती 10:30 बजे सिलिन्डर विस्फोट हुँदा भण्डारीका आमा छोरा घाइते भएको स्वकीय सचिव भुवन भूषालले जानकारी दिनुभयो। घाइतेहरूको कीर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। सांसद भण्डारीको 25% भाग जलेको र आमाको 70% भाग जलेको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। भण्डारी परिवार खाना खाएर सुतिसकेको अवस्थामा विस्फोट भएको बताइएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री बनेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको 7 दलीय गठबन्धनभित्र अविश्वास झाँगिँदै गएको छ। मुख्य गरी राष्ट्रपति निर्वाचनका कारण सत्तारूढ दल बीच उत्पन्न अविश्वासका कारण गठबन्धनको भविष्यमाथि प्रश्न चिन्ह खडा भएको हो। फागुन 13 गते राष्ट्रपति निर्वाचनका लागि मनोनयन मिति तोकिएकाले अबका केही दिनभित्र दलहरूले चाल्ने कदमले राष्ट्रिय राजनीतिलाई थप पेचिलो बनाउने नेताहरू बताउँछन्। सरकारको नेतृत्व गर्दै आएको माओवादी केन्द्रले राष्ट्रपतिका लागि राष्ट्रिय सहमति खोज्ने निर्णय गरेपछि झस्किएको मुख्य सत्तारूढ घटक एमालेका नेताहरूले पछिल्ला दिनमा गठबन्धनको भविष्यमाथि आशंका व्यक्त गरिरहेका छन्। पुस 26 गते संसदमा नेपाली कांग्रेस सहितका 10 दलको विश्वासको मत पाएका प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको नयाँ बहस थालनी गरेका थिए, जसलाई एमालेका नेताहरूले पुस 10 गते सरकार गठनका लागि बनेको सहमति विपरीत भएको अर्थमा लिएका छन्। एमाले महासचिव शंकर पोखरेल भन्छन्, विगतमै नेकपा एमालेको उम्मेद्वार हुने भन्ने कुरामा सहमति भएकै छ। त्यो उम्मेद्वारका लागि राष्ट्रिय सहमतिको खोजी गर्ने कुरा प्रधानमन्त्रीजीले गर्ने कुरा हामी स्वाभाविक ठान्छौँ। 5 दलीय गठबन्धन भत्किएसँगै प्रधानमन्त्री दाहालले 7 दलीय गठबन्धनको नेतृत्व गर्दै सरकारको बागडोर सम्हालेको 2 महिना पनि भइसकेको छैन। यही बीचमा माघ 13 गते सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गरे पश्चात सिर्जित घटनाक्रमसँगै सो पार्टीले सरकारलाई दिएको समर्थन कायम राख्दै बाहिरिएपछि गठबन्धनमा अर्को समस्या देखा पर्यो। त्यसपछि अघिल्लो साता नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशको सरकारलाई विश्वासको मत नदिएपछि 7 दलीय गठबन्धनको सरकार ढलेर कांग्रेसको नेतृत्वमा प्रदेश सरकार बनेपछि गठबन्धनभित्र अविश्वासको अर्को उदाहरण प्रस्तुत भयो। यसो त माघ 3 गते मन्त्रीमण्डल विस्तारमा असन्तुष्ट सीके राउत नेतृत्वको जनमत पार्टीले अझै चित्त बुझाएको छैन। प्रधानमन्त्रीले आफूखुसी मन्त्रालयको जिम्मेवारी बाँडफाँड गर्दा सो पार्टीले करिब 1 साता मन्त्रालयको जिम्मेवारी नै अस्वीकार गर्यो। अहिले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन नजिकै जाँदा पनि गठबन्धनभित्रको असन्तुष्टि साम्य भएको देखिँदैन। जनमत पार्टीले बदलिदो राजनीतिक परिस्थिति र लोकतान्त्रिक संविधानको मर्म अनुसार राष्ट्रपति वा उपराष्ट्रपतिमा मधेस मूलको प्रतिनिधित्व आवश्यक रहेको तर्क गरिरहेको छ। सो पार्टीका प्रवक्ता चन्दन सिंहले मधेसलाई उपेक्षा गर्ने कुनै पनि निर्णय आफूलाई मान्ने नहुने बताउँछन्। राष्ट्रिय सहमतिको वातावरण छ भने अति उत्तम हो नि त। त्यो त कसले चाहदैन, त सबैले चाहन्छ। तर के छ भने बीचमा चाहिँ कुनै किसिमको एउटा व्यवधान राखेर काम गर्यो भने त्यो कुनै अर्थ हुँदैन के। ठुलो दलले यसमा चाहिँ पहल गर्नुपर्ने हो। राष्ट्रपति निर्वाचन आउन 3 साता बाँकी रहँदा भावी राष्ट्रपति प्रतिको चासो बढ्दै जाँदा दलहरू बीचको रस्साकसी पनि बाक्लिँदैछ। प्रतिनिधि सभाको पहिलो दल नेपाली कांग्रेस सत्तारूढ गठबन्धनका दलहरूको सहयोगमा राष्ट्रपति लिने दाउमा देखिन्छ। सार्वजनिक अभिव्यक्ति हेर्दा कांग्रेस नेताहरूले राष्ट्रपति पदलाई प्रतिष्ठाको विषय बनाइरहेका छन्। कांग्रेस नेता प्रदीप पौडेलले प्रतिनिधि सभाको बुधबारको बैठकमा भने, प्रधानमन्त्री भन्दा पनि माथि सुपर प्रधानमन्त्री भएर जुन फुर्ती प्रस्तुत गरिएको थियो आज किन सुस्त छ? किन बालकोट र बालुवाचारको दौड एकदमै व्यापक बढेको छ? त्यसकारण हामीलाई थाहा छ यहाँ राष्ट्रपति चाहिएको होइन, यहाँ रबर स्ट्याम्प राष्ट्रपति चाहिएको छ। यहाँ आफ्नै घरमा लालमोहर ल्याएर राखिदिने राष्ट्रपति चाहिएको छ। आवश्यकता पर्यो भने सचिव पनि लुकाइदिने राष्ट्रपति चाहिएको छ। त्यस्तो राष्ट्रपतिको प्रतिवादमा कांग्रेस उत्रिँदै गर्दा कांग्रेसले ढोक्सा थापेको भनेर मानिन्छ भने हामी त्यो ढोक्सा राम्रोसँग थाप्न तयार छौं। राष्ट्रपतिका लागि माओवादी केन्द्रले अघि सारेको राष्ट्रिय सहमतिको अवधारणाले सबैभन्दा बढी रुष्ट एमाले बनेको छ। तर उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी अनुपस्थितिले उनीहरूप्रतिको अविश्वासलाई झल्काएको छ। 7 दलीय गठबन्धनबाट बनेको सरकार 13 सातामा पुग्नै लाग्दा सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टी र जसपा सामेल छैनन्। सत्तारूढ दल जसपा अहिलेको सत्ता गठबन्धनसँग सन्तुष्ट देखिँदैन। सो पार्टीले पनि राष्ट्रपतिका लागि राष्ट्रिय सहमति आवश्यक भएको बताएको छ। उपाध्यक्ष अशोक राईले भने, नेकपा एमाले र माओवादी पार्टी दुईटा पार्टीका नेताहरूले
जे जस्ता चाहिँ नि उहाँहरूको बीचमा केही डिफरेन्सेसहरू आयो भने असहमति आयो भने त्यसलाई आपसमा बसेर मिलाएर नेपाली कांग्रेसलाई पनि त्यसपछि सहमतिमा लिइकन जानुपर्छ। सरकार बनाउने र बिगार्ने लुकामारी चाहिँ धेरै खेल्नु हुँदैन। यो जनताको निम्ति चाहिँ नि स्वीकार्य कुरा हुने मैले चाहिँ देख्दिनँ। सरकारले राम्रो ढंगले काम गरोस् भन्ने चाहिँ नि हाम्रो चाहना हो। दलहरू बीच उत्पन्न अविश्वासले गठबन्धन भत्किने आशंका गरिरहँदा माओवादी केन्द्रकै नेताहरूले भने त्यो अवस्था नभएको बताएका छन्। माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले भने हामी साझा उम्मेदवार खोजीमा छौँ, त्यति हो। तपाईहरू साझा उम्मेदवारको खोजीमा छौं भन्दै गर्दाखेरि तपाईकै सत्तारूढ गठबन्धन एमाले तपाईहरूको कुरा मानिरहेको छैन नि, होइन? त्यो नमान्ने मानौ न, हामी कोसिस गर्दैछौँ। राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्ने विषयमा तपाईहरूबीच तिक्तता बढेको हो? अहिले बढाएको छैन, अहिले बढिसकेको होइन, त्यो अर्गत मात्रै होइन। राष्ट्रपति निर्वाचन नजिकै जाँदा भू राजनीतिकको चासो समेत मुखरित भइरहेका छन्। नेपाल भ्रमणमा आएर फर्किएका भारतीय विदेश सचिव विनय मोहन क्वात्राले दलका नेताहरूसँग राष्ट्रपति निर्वाचन र गठबन्धनको भविष्यबारे गरेका संवादहरूले भू राजनीतिक चासो प्रष्ट पारेको छ। दलका नेताहरूले नेपालको राष्ट्रपति पदका लागि विदेशीको अनावश्यक चासो प्रकट भएको भन्दै आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने नेपालमा अहिले चर्चाको विषय छ राष्ट्रपति कसलाई बनाउने भन्ने। त्यस सिलसिलामा शक्ति राष्ट्रहरूले यहाँ चाहिँ राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो। अहिले त तपाईँ चाहिँ नि प्रत्यक्ष रूपले नि तपाईँ चाहिँ यहाँ आफ्नो देशको अनुकूलको चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ, यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि तपाईँ चाहिँ दखल भइरहेको छ। हामीलाई लाज लाग्दैन कि तपाईँ चाहिँ विदेशी शक्ति राष्ट्रका चाहिँ मान्छेहरू आउँदा लम्पसार परेर उनीहरूको आशीर्वादबाट हामीले आफ्नो चाहिँ दुनो सजाउने काम जुन गरिरहेका छौँ, यसले तपाईँ चाहिँ वास्तवमा राष्ट्रको स्वाभिमान, राष्ट्रको इज्जत, राष्ट्रको सार्वभौमतामाथि नै खलल चाहिँ पार्ने चाहिँ काम भइरहेको छ। राष्ट्रपति निर्वाचनका लागि संघीय संसद र प्रदेशसभा सांसदले मत दिने र अहिलेको अङ्क गणित हेर्दा माओवादी केन्द्र निर्णायक हुने अवस्था विद्यमान छ। त्यसकै फाइदा उठाउँदै आफू अनुकूलको राष्ट्रपति निर्वाचित गराउने माओवादी केन्द्रको रणनीतिले सत्ता गठबन्धनको भविष्यमाथि प्रश्न उठाएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धनुषाका दिलीप महतोको हत्यामा संलग्न 3 जना दोषी ठहर भएका छन्। अवैध उत्खननको विरोध गर्दा दिलीपको हत्या गर्ने विपिन महतो, जितेन्द्र महतो र मुनिन्द्र महतोलाई जिल्ला अदालत धनुषाका न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले दोषी ठहर गरेको हो। विपिन चुरियामाई बालुवा प्रशोधन उद्योगका सञ्चालक हुन्। जितेन्द्र र मुनिन्द्र सो उद्योगका कामदार हुन्। विपिन र मुनिन्द्रलाई दिलीपको मनसायपूर्वक हत्या गरेकोमा दोषी ठहराएको हो भने जितेन्द्रलाई हत्याको मतियार भएकामा कसुरदार ठहराइएको हो। विपिन र मुनिन्द्रलाई 25 वर्ष वा आजीवन कैदमध्ये कुनै एक सजाय हुनेछ भने जितेन्द्रलाई त्यसको आधा सजाय हुनेछ। फागुन 12 मा न्यायाधीश गुरुङले नै सजाय निर्धारण गर्ने श्रेष्ठदार विकास बस्नेतले बताउनुभयो। हत्याको अभियोग लागेका उद्योग सञ्चालक विनोद महतो र कामदारहरू सत्यनारायण महतो, शत्रुधन महतो र रोशन कुमार महतोले भने सफाई पाएका छन्। घर अगाडिको औरही खोलाबाट भइरहेको ढुङ्गा, गिटी र बालुवाको अवैध उत्खननको विरोध गर्दा दिलीप भनिने ओम प्रकाश महतोले 2076 पुस 25 मा ज्यान गुमाएका थिए। गण्डकी प्रदेशको लाइफलाइन मानिएको कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम खोरोला अन्तर्देशीय सडकको काम सुस्त छ। 76 साल मङ्सिरमा निर्माण सक्ने गरी ठेक्का लागेको सडकको माघ मसान्तसम्म 72% मात्रै भौतिक प्रगति छ। 73 मङ्सिर 12 मा कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम खोरोला सडक आयोजना स्थापना भएर 186 किलोमिटर लामो सडक 7 मिटर कालोपत्र सहित 11 मिटर चौडा बनाउन 7 अर्ब 35 करोड रुपियाँमा ठेक्का लागेको थियो। आयोजनाको काम छिटो छरितो सम्पन्न गर्न बेनी जोमसोम 4 र जोमसोम कोरोला 7 गरी 11 प्याकेज बनाएको थियो। बेनी जोमसोम कोरोला सडक निर्माण गर्न हालसम्म 6 अर्ब भन्दा बढी खर्च भइसकेको आयोजनाले जनाएको छ। त्यसमा जोमसोम कोरोला खण्डमा 3 अर्ब रुपियाँ भन्दा बढीको खर्च भएको छ। घाँसा जोमसोमसम्म करिब 2 अर्ब र बाँकी रकम बेनी घाँसा खण्डमा खर्च भएको हो। खर्चमा आयोजनाले निर्माणाधीन गरी 18 पुल समावेश छन्।
मलेसियाले नेपाल सहित स्रोत देशबाट कामदार ल्याउन म्यान पावर कम्पनीको विकल्प खोज्न थालेको छ। म्यान पावर कम्पनीहरूले कामदारसँग चर्को शुल्क लिने गरेकाले मलेसियाले अर्को माध्यममा जाने तयारी गरेको हो। मलेसिया रोजगारदाताहरू भने सरकारी संयन्त्रबाट कामदार ल्याउनु पर्ने पक्षमा छन्। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिम, गृहमन्त्री फुद्दिन नासुसन इजमाइल र मानव संसाधन मन्त्री भी शिवकुमारले म्यान पावर कम्पनीको विकल्प खोज्नुपर्ने औपचारिक धारणा सार्वजनिक गरिसकेका छन्। म्यान पावर कम्पनीले कामदारसँग चर्को शुल्क उठाउँदा मलेसियाको अन्तर्राष्ट्रिय बजारमा बदनाम भएको उनीहरूको निष्कर्ष छ। यसले मलेसियाको उत्पादन निर्यातमा पनि प्रतिबन्ध लागेको त्यहाँको सरकारले जनाएको छ। मलेसियाका रोजगारदाता कम्पनीले नेपालसहित 15वटा स्रोत देशबाट मलेसियन म्यान पावर कम्पनी MRA मार्फत कामदार लैजाने गरेका छन्। नेपालबाट MRAले यहाँका म्यान पावर कम्पनीबाट कामदार लिने गर्छ। मलेसियाका मानव संसाधन मन्त्री भी शिवकुमारले भन्नुभएको छ, मलेसियाले म्यान पावर कम्पनी बिना कामदार ल्याउन उचित संयन्त्र के हुन्छ भनेर हेरिरहेको छ। हामी कामदार आपूर्तिमा उच्च नाफा नलिने सुनिश्चितता गर्न चाहन्छौँ। गत महिना मलेसियामा भेटिएका चक्रबहादुर शाहीले 3,20,000 रुपियाँ तिर्नु परेको सुनाएका छन्। नेपालबाट शून्य लागतमा कामदार लैजाने रोजगारदाताले भने सिधै कामदारसँग अन्तर्वार्ता लिने गरेका छन्। ती रोजगारदाता कम्पनीले म्यान पावर कम्पनीलाई अन्तर्वार्ता दिन इच्छुक कामदार भेला गर्न र श्रम स्वीकृति लिने प्रक्रियामा मात्रै संलग्नता गराउँछन्। कामदार छनौटको जिम्मा रोजगारदाताकै हुन्छ। मलेसियाको निजी रोजगारदाता राष्ट्रिय संगठन र मलेसियन रोजगारदाता महासंघले कामदार भर्ना प्रक्रियामा तेस्रो पक्ष संलग्नता हटाउन सके आधुनिक दासको अन्त्य हुने र मलेसियाको छविमा सुधार आउने वक्तव्य दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँको गुङ्गबुमा 2 दिन अघि भएको घटनाको छानबिन गर्न सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको छ। सुरक्षा निकायका प्रमुखलाई सिंहदरबार बोलाएर प्रधानमन्त्री दाहालले घटनाको छानबिन गर्न र अन्यायमा परेका सबैले समुचित न्याय पाउने गरी कारबाही गर्न निर्देशन दिनुभएको हो। मुलुकको राजधानीमै यस प्रकृतिका घटनालाई राज्यले गम्भीर रूपमा लिनुपर्ने भन्दै उहाँले घटनाको पृष्ठभूमि कारणबारे अनुसन्धान गरी त्यसमा दोषीलाई कारबाही गर्न निर्देशन दिनुभएको छ। ट्राफिक जरिवानालाई लिएर अस्ति सोमबार यातायात व्यवसायी र मजदुरको प्रदर्शन भड्किएपछि गुङ्गबु बस पार्क स्थित लोत्से मलमा लुटपाट भएको थियो। प्रदर्शनकारीले पसल तोडफोड गरेर मोबाइल लगायत सामग्री लुटेका थिए। यस्तो प्रदर्शनका क्रममा प्रहरीको भ्यान र अन्य भवनमा पनि तोडफोड भएको थियो। सो घटनामा 33 जना प्रहरी घाइते भएको, शान्ति सुरक्षाको पूर्वानुमान गर्न नसकिएको, प्रहरीको सावधानीका कारण मानवीय क्षति नभएको र विवादकै बीच लुटेरा समूहले फाइदा उठाएको प्रारम्भिक अनुसन्धानले देखाएको सुरक्षाका प्रमुखले प्रधानमन्त्री दाहाल समक्ष ब्रिफिङ गरेका थिए। यसैबीच काठमाडौँको गुङ्गबु बस पार्क क्षेत्रमा भएको विरोध प्रदर्शनका क्रममा प्रहरीको गाडी, प्रहरीबीट, ट्राफिक आइल्यान्ड तोडफोड तथा आगजनी गरेका आरोपमा 6 जना पक्राउ परेका छन्। घटनामा संलग्न रहेका आशंकामा प्रहरीले 10 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले रासायनिक मल खरिदका लागि थप 7 अर्ब 73 करोड रुपियाँ बजेट माग गरेको छ। धान बालीका लागि मल अभाव हुन नदिन थप 7 अर्ब 73 करोड रुपियाँ बजेटको सुनिश्चितता गरिदिन अर्थ मन्त्रालयलाई पत्राचार गरिएको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनुभयो। बजेट वक्तव्यको 15 अर्ब बाहेक अर्थले साउनमा थप 16 अर्बको स्रोत सुनिश्चितता गरेको थियो। कृषि मन्त्रालयका प्रवक्ता सञ्जेलका अनुसार G2G सहित हालसम्म 3,29,000 टन मल खरिद भइसकेको छ। मध्ये 1,60,000 टन आयात भइसकेको छ। आयातित मलमध्ये 1,44,000 टन बिक्री भइसकेको तथा 1,69,000 टन मल आउने क्रममै रहेको प्रवक्ता सञ्जेलले जानकारी दिनुभयो। त्यस्तै आगामी आर्थिक वर्ष 2080-81 मा विनियोजन हुने बजेटबाट चालु आर्थिक वर्षमै खरिद प्रक्रिया सुरु गर्ने समेत तयारी भइरहेको उहाँको भनाइ छ। कृषि मन्त्रालयका अनुसार चालु आर्थिक वर्षका लागि विनियोजित रकम 15 अर्ब मध्ये 12 अर्ब 75 करोड खर्च भइसकेको छ। सरकारी अनुदानको मल कृषि सामग्री कम्पनी र साथले खरिद बिक्री गर्दै आइरहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। परिस्थिति जन्य कारणले ऋण तिर्न नसकेका ऋणीलाई संस्थाको ग्राहक संरक्षण कोषको रकमबाट आवश्यक व्यवस्थापन गर्न उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले लघुवित्त वित्तीय संस्थालाई निर्देशन दिनुभएको छ। लघुवित्त क्षेत्रको अवस्थाबारे बुधबार नेपाल राष्ट्र बैंक, लघुवित्त बैंकर्स संघ र अर्थ मन्त्रालय बीच भएको छलफलपछि अर्थमन्त्री पौडेलले यस्तो निर्देशन दिनुभएको हो। बैठकमा अर्थमन्त्री पौडेलले त्यस्ता ऋणीको विवरण 1 महिनाभित्र तयार पारी व्यवस्थापन गर्न
निर्देशन दिनुभएको छ। अब वार्षिक 1.5% भन्दा बढी सेवा शुल्क नलिन पनि लघुवित्तहरूले सहमति जनाएका छन्। अर्थ मन्त्रालयले जारी गरेको विज्ञप्तिमा ग्राहकले एउटा लघुवित्त संस्थाभन्दा धेरैबाट कर्जा लिन नपाउने व्यवस्था गर्ने सम्बन्धमा पनि त्रिपक्षीय सहमति भएको उल्लेख छ। लघुवित्त वित्तीय संस्थाको सबैभन्दा ठूलो समस्या भनेकै बहुबैङ्किङ। एउटै व्यक्तिको एकभन्दा बढी संस्थाबाट ऋण लिने हो। क्षमता मूल्याङ्कन नगरी एउटै व्यक्तिलाई धेरै संस्थाले ऋण प्रवाह गर्दा ऋण तिर्न नसक्ने अवस्थामा पुग्ने गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO कोभिड-19 को भाइरसको उत्पत्तिको जवाफ नपाउँदासम्म अनुसन्धान नरोक्ने निर्णय गरेको छ। WHO का प्रमुख टेड्रोस अधानोम गेब्रेयससले कोभिड-19 भाइरसको सुरुवातको तथ्य पत्ता नलाग्दासम्म अनुसन्धान नरोकिने स्पष्ट पार्नुभएको हो। कोभिड-19 भाइरसको उत्पत्ति सम्बन्धी अनुसन्धान कार्यक्रम बन्द गरेको प्रतिवेदन बेलायतको विज्ञान अनुसन्धान सम्बन्धी प्रतिष्ठित नेचर पत्रिकाले प्रकाशन गरेपछि WHO सो विषयमा स्पष्टीकरण दिएको हो। कोभिड-19 को उत्पत्ति सम्बन्धी तथ्य पत्ता नलाग्दा भविष्यमा हुन सक्ने अन्य महामारीका लागि तयारी गर्न नसकिने निष्कर्षमा WHO पुगेकाले अनुसन्धान जारी रहने गेब्रेयससले बताउनु भएको छ। केही समय अघि मात्रै चीन सरकारलाई अनुसन्धानका लागि सहयोग र पारदर्शिताका लागि WHO आग्रह गरेको गेब्रेयससले बताउनु भएको छ। विश्व भू राजनीतिबाट प्रभावित भएर WHO दोस्रो चरणको वैज्ञानिक अनुसन्धान गोप्य रूपमा रोकेको नेचरको रिपोर्टमा उल्लेख छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग लिडर आर्सेनल दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँग पराजित भएको छ। गैराती भएको खेलमा म्यान सिटीले आर्सेनलमाथि 3-1 गोल अन्तरको शानदार जित हात पारेको हो। म्यान सिटीका लागि केभिन डी ब्रुयनले पहिलो हाफको 24औं मिनेटमा गोल गर्दै म्यान सिटीलाई अग्रता दिलाएका थिए। बुकायो साकाले 42औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै खेललाई बराबरीमा ल्याए। पहिलो हाफ 1-1 को बराबरीमा सकिएपछि दोस्रो हाफमा ज्याक रेलिस, एर्लिङ हालान्डले गोल गर्दै आर्सेनललाई 3-1 गोल अन्तरको जित दिलाए। हारका बावजुद आर्सेनल अङ्क तालिकाको शीर्ष स्थानमा नै छ। 21 खेल खेलेको आर्सेनलको 51 अङ्क छ भने 1 खेल बढी खेलेको म्यान सिटीको 48 अङ्क छ। गैराती भएको अर्को खेलमा लिभरपुलले एभर्टनमाथि 2-0 को जित निकालेको छ। लिभरपुलका लागि मोहम्मद सालेह र कोडी ग्याक्पोले गोल गर्दै टोलीलाई जित दिलाएका हुन्। लिभरपुल तालिकाको 9औं स्थानमा छ भने एभर्टन 18औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 को पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 21 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:41 भए सूर्यास्त साँझ 5:55 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।